हामी नेपालगञ्जबाट पोल्टी आएर बसेको। उहाँ पनि उता माथि जान लाग्नु भएको रहेछ जीवन भाइ। ओ जीवन भाइ, उहाँ पनि माथि जान लाग्नु भएको छ। सबभन्दा बलियो बाइक तपाईँको छ, अब तपाईँले लैजानु पर्यो। बुलेट कम्पनीको हो नि त। यस्तै छ हाम्रो नेपालगञ्ज। हजुर, आज 3 दिन 4 दिन भयो बाइकमा। कहाँबाट? कहाँसम्म पुग्नु भयो एक दिनमा? एक दिनमा कहाँसम्म पुग्नु भयो? हजुर, पिली चौरमा। त्यही नाम हाल। के भयो, अड्कियो क्या हो? सबभन्दा गढी यही छ क्या? सबभन्दा गरौँ यही हो। बुलेट कम्पनीको हो नि त। Tôi biết cái tên là